गत केही दिन अघि दवाई पानी भोटे बस्तीका गाउँलेहरूले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स आफूहरूको गाउँसम्म पुग्ने बाटोको निर्माण गरिदिने अनुरोध गरेका थिए। अजय एडवर्ड्सले दवाई पानी भोटे बस्ती गाउँलेहरूको अनुरोधलाई स्वीकारेका थिए। आज बिहान हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले दवाई पानी भोटिया बस्तीमा बाटो खन्नका निम्ति जेसीबी पठाइदिएका छन्। बिहानै गाउँमा जेसीबी आएको दृश्यले स्थानीय मानिसहरू खुसीले रमाए। यसै क्रममा स्थानीय बासिन्दाहरूले अजय एडवर्ड्सको वचन ढुङ्गामा खोपेको अक्षर रहेको बताए। साल आज दवाई पानी भोटिया बस्ती हामी यहाँ देवीथानको अलिक मासतिर पर्ने हाम्रो यो दवाई पानीकै लाइन पिएनजी रोडको अलिक बिच गाउँ भएर पहिला जानु सकेको थिएन र अहिले उहाँ हाम्रो दार्जिलिङ निवासी श्री एवर सरज्यूबाट हामीलाई डोजर प्रदान गरिदिनु भएर हामी गाउँलेवासीले हाम्रो सुरक्षा होस् हाम्रो यहाँनिर के भन्छ बाटोघाटो असुविस्ता थियो बहुत अप्ठ्यारो थियो भारी बोकेर तलबाट ल्याउनु पर्ने उहाँले आज डोजर दिएर आज हामीले यहाँ सुरुवात गरेको छौँ। हामी उहाँलाई एकदमै धन्यवाद गर्न चाहन्छौँ। हाम्रो जुनी भविष्यसम्म पनि उहाँले सब दार्जिलिङ सपरिवारलाई डुवर्स तराई सब क्षेत्रलाई हेरेर उहाँले सबैको एकदमै उज्जवल भविष्यको निम्ति उहाँले यसै गरिदिउन् भन्ने हामी एकदमै मनोकामना राखेका छौँ। उहाँको दीर्घायुको हामी एकदमै कामना राख्छौँ। हामी यहाँ एकदम हामी खुसी छौँ, हर्षित छौँ। गाउँलेहरू एकदम खुसी भएर हामीहरू यहाँनिर आजको दिनमा सब भेला भएर चाहिँ हामीले उहाँको जय जयकारमा हामी बसिरहेको छौँ र धेरै चाहिँ बोल्नु आउँदैन। यति भन्दै सानो यहाँ पक्का यति नै राखेँ। धन्यवाद। नमस्कार है। र केही दिन अगाडि हाम्रो यहाँ दवाई पानी भोटे बस्तीबाट हाम्रो यहाँ भाइहरू या रुपेश साथीहरू है अजय गुरुज्यूकोमा आएर उहाँहरूले यहाँ बाटोको एउटा प्रस्ताव राखेको थियो है र अजय एडवर्डज्यूले आज त्यो प्रस्तावलाई मध्यनजर राख्दै है आज उहाँको आफ्नो एउटा वचन पूर्ण रूपले पुरा गरेको छ है र अजय एडवर्डज्यूले चाहिँ एउटा बोलेको चाहिँ एउटा ढुङ्गामा खोपेको जस्तै हो। जति जग्गामा पनि उहाँले वचन दिनुभएको छ अहिलेसम्म काम नगरेको काहीँ पनि छैन है र आज हामी यहाँ ग्रामवासीहरूको मुहारमा एउटा मिठो मुस्कान देख्नु पायौँ है किनभने विगत धेरै सालदेखि नै यो बाटो बनिएको थिएन र उहाँहरूलाई आशा पनि थिएन कि यो बाटो हुन्छ भनेर र आजको दिनमा अजय एडवर्डज्यूले यो बाटो यहाँनिर जेसिबी पठाएर बाटो खनन काम हुँदैछ त्यो देखेर हाम्रो यहाँ गाउँवासीहरू एकदमै खुसी मुहारमा एउटा मिठो मुस्कान आइरहेछ है र अजय एडवर्डज्यूको उद्देश्य नै यही हो कि साधारण भन्दा साधारण जनताको पनि एउटा मुहारमा एउटा मिठो मुस्कान आओस् भन्ने है र उहाँहरूलाई हामीले भनेको छौँ है अजय एडवर्डज्यू जस्तै एउटा सोच भएको व्यक्ति है गरिब दुःखीको आएको पैसामा आठाना पनि खोजिमा हालेर भनेर उहाँले भनि नै रहेको छ। आज त हामी यो बाटोलाई हामी रातो खन्नुमा हामी सक्षम भएको छौँ र उहाँहरूले पनि एउटा आशा गरेको छ कि भोलिको दिनमा यो बाटो पनि एउटा कालो बन्नुहोस् भन्ने है र यो क्षेत्रमा पनि टुरिज्म प्रोजेक्टहरू बढेर जाओस् यो क्षेत्रको हाम्रो जति पनि अहिले हाम्रो भाइ बहिनी बेरोजगारीहरू छ है आफ्नो बलबुतामा अहिले 10% टुरिस्ट यो तपाईँको नयाँ बस्ती दवाई पानीमा आइरहेछ तर अजय एडवर्डज्यूको पनि सहयोग पायो भने चाहिँ भोलिको दिनमा चाहिँ यो जग्गामा 100% टुरिस्ट हालेर चाहिँ रोजगारहरू यहीँनिर नै ल्याउँ भन्ने एउटा ठुलो एउटा आशा गरेको छ है र यति नै भन्दै यो मेरो सानो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।